विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको लेसनमा हामी लिक्विड प्रेसरको बारेमा अध्ययन गर्नेछौं र लिक्विड प्रेसर के फ्याक्टरले एफेक्ट गर्छ लिक्विड प्रेसरलाई भन्ने कुरामा पनि हामी अध्ययन गर्नेछौं। त्यो भन्दा अगाडि अलिकति प्रेसरको इन्ट्रोडक्सन, त्यसको युनिट्सहरुको कुरा पनि गर्नेछौं र योसँग रिलेटेड अलिकति न्यूमेरिकल्स भनौं अथवा रिजनिङ क्वेशन भनौं, रिजनिङ क्वेशन्सहरु पनि हामी आज डिस्कस गर्नेछौं। यो चाहिँ स्पेशली क्लास 10 मा प्रुफ दैट लिक्विड प्रेसरको फर्मुला जुन छ त्यो प्रुफ गर्न सोध्छ र क्लास 8 मा पनि यो एकदमै इम्पोर्टेन्ट छ। सो डोन्ट मिस द लेसन। सो लेट्स स्टार्ट टुडेस भिडियो। जुन डेरिभेसन छ लिक्विड प्रेसरको त्यो चाहिँ म एकदमै इजी तरिकाले तपाईले रट्नै नपर्ने तरिकाले सिकाइदिने छु र सबै लगभग डेरिभेसन जति पनि म गराउँछु त्यो त्यस्तै नै तरिकाले म तपाईहरुलाई सिकाउने छु। तर सबभन्दा अगाडि लिक्विड प्रेसर भनेको के हो जान्नु भन्दाखेरि प्रेसरको बारेमा डिफाइन गरौँ प्रेसर भनेको। सो व्हाट इज प्रेसर भन्दाखेरि हामीले भन्ने गरिन्छ प्रेसर भनेको फोर्स पर युनिट एरिया। कहीं फोर्स लागिरहेछ भने त्यसमा कति एरियामा फोर्स लागेको छ त्यसको त्यो जुन रेशियो हुन्छ त्यसबाट हामीले प्रेसर क्याल्कुलेट गर्ने गरेको छौं। सो व्हाट इज प्रेसर भन्दाखेरि प्रेसर भनेको प्रेसर यो भनेको एउटा फोर्स पर युनिट एरिया। सो डिफाइन प्रेसर भन्ने भने प्रेसर इज डिफाइन्ड एज द फोर्स एक्जर्टेड पर युनिट एरिया भनेर भन्ने गर्छौं। त्यो डेफिनेसन के हो त यही हो। यो रेशियो यति याद भएपछि तपाईले डेफिनेसन यही याद गर्नुहुन्छ भने व्हाट इज प्रेसर? प्रेसर इज द फोर्स एक्जर्टेड पर युनिट एरिया यति भनेपछि पुग्छ। अब व्हाट इज द युनिट अफ प्रेसर? प्रेसरको युनिट कसरी थाहा पाउने? अब यो पनि याद गर्नु पर्दैन, रट्नु पर्दैन, यही छ। व्हाट इज द युनिट अफ प्रेसर? सो फोर्सको युनिट हामीलाई थाहा छ। फोर्सको युनिट के हो? न्यूटन। एरियाको युनिट के हो? स्क्वायर मिटर अथवा मिटर स्क्वायर। भन्छ प्रेसरको युनिट के रहेछ? न्यूटन पर मिटर स्क्वायर रहेछ हैन। यसलाई अर्को उसमा भनिन्छ त्यो भनेको पास्कल। यसलाई अर्को यो न्यूटन पर मिटर स्क्वायर भनेको पास्कल हो। त्यो पनि व्हाट इज द युनिट अफ प्रेसर? पास्कल हो। त्यो भनेको न्यूटन पर मिटर स्क्वायर हो है त। सो अब स्ट्यान्डर्ड एटमोस्फियरमा 1 एटमोस्फेरिक प्रेसर पनि भनिन्छ हैन। एटमोस्फेरिक एटीएम पनि भनिन्छ। त्यो भनेको 1 एटमोस्फेरिक प्रेसर हैन। अब त्यसको भ्यालु 101300 स्ट्यान्डर्ड अथवा 325 पनि भनिन्छ। 101300 पास्कल भनेको चाहिँ 1 एटमोस्फेरिक प्रेसर हो। त्यो पनि गरिन्छ स्ट्यान्डर्डमा अथवा यहाँ लेखि हेरौँ। सो 1 एटमोस्फियर यो भनेको 101300 पास्कल अथवा न्यूटन पर मिटर स्क्वायर यो पनि भन्ने गरिन्छ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर। सो एटमोस्फेरिक प्रेसर एटीएम भन्ने कहाँबाट आयो भन्दाखेरि एटमोस्फेरिक प्रेसरबाट आयो। यो के हो त भन्दाखेरि हाम्रो अर्थमा एटमोस्फियर छ, एयर छ, अर्थको लेयर, आउटर लेयर भनौँ। त्यसले पनि हामीलाई एउटा प्रेसर एक्जर्ट गरिरहेछ के यहाँबाट एकदम हामीलाई थिचिरहेछ। त्यो हामीले फिल त गर्दैनौँ। किन फिल गर्दैन त्यो पनि हामी कुरा गर्छौँ, तर फिल गर्दैनौँ। त्यसले पनि हामीलाई प्रेसर एक्जर्ट गरिरहेछ। त्यसको भ्यालु चाहिँ स्ट्यान्डर्ड सी लेभलमा चाहिँ त्यसको भ्यालु कति छ त 1 एटीएम छ अथवा 1 स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनिन्छ, जसको भ्यालु यो न्यूटन पर मिटर स्क्वायर अथवा पास्कलमा 101300 अथवा 325 पनि भन्ने गरिन्छ, 324 पनि भन्ने गरिन्छ। सो यसो रिफरेन्सको लागि 300 लेख्दाखेरि इट्स करेक्ट। यो भ्यालु याद खासै गरिराख्नु चाहिँ पर्दैन, तर 1 एटमोस्फेरिक स्ट्यान्डर्ड प्रेसर भनेको के हो चाहिँ थाहा हुनुपर्छ हामीलाई। सो डिफाइन प्रेसर गर्न सक्छौँ हामी। युनिट अफ प्रेसर हामीलाई थाहा भयो। व्हाट इज 1 स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर पनि थाहा भयो। यहीसँग जोडेर आउने कुरा एउटा क्वेशन के छ भन्दाखेरि यो चाहिँ स्पेशली 8 मा चाहिँ बढी प्रायोरिटी दिन्छ, तर हामीले पनि जान्दाखेरि बिग्रिदैन हैन। सो व्हाई डोन्ट वी फिल द एटमोस्फियर एक्जर्टिङ प्रेसर अपन अस? हामीलाई चाहिँ एटमोस्फियरले थिचिरहेको व्हाई डोन्ट वी फिल? जस्तै हामी वाटरमा गयौँ भने, पानीमा स्विमिङ पुलमा गयौँ भने हामी लिक्विड प्रेसर पढ्न आँट्दैछौँ। स्विमिङ पुलमा जाने बित्तिकै हामीलाई लिक्विडले थिचे जस्तो हैन त्यो फिल हुन्छ हामीलाई, हो किन भन्नु त? फिल हुन्छ। अझ डिप गयो भने, मुनि गयो भने त्यो पनि हामीलाई फिल हुन्छ। तर एटमोस्फियरमा पनि प्रेसर छ भने त्यो हामीले किन फिल गरिरहेको छन्? सोच्नुस् त यसको आन्सर के होला? सो यो के हुन्छ भने हाम्रो बडीमा पनि ब्लड भेसल्स अनि हाम्रो बडी आउटर स्किन्सहरु छ हैन। सो ब्लड भेसल्सले पनि हामीलाई प्रेसर एक्जर्ट गरिरहेछ, आउटर प्रेसर एक्जर्ट गरिरहेछ। सो हाम्रो बडी भित्र इनर द बडी, यो बडीको स्किन भित्रको जुन प्रेसर छ त्यो इज इक्विभ्यालेन्ट टु दिस प्रेसर के। सो त्यो प्रेसर इज इक्विभ्यालेन्ट टु आउटर प्रेसर। इनर प्रेसर इज इक्विभ्यालेन्ट टु आउटर प्रेसर भने चाहिँ त्यो हामीले फिल गर्दैनौँ। कुनै पनि एउटा पेपरमा यतापट्टि प्रेसर उतापट्टि प्रेसर छ भने त्यो फुट्दैन हैन। सो त्यो प्रेसर चाहिँ हामीले फिल गर्दैनौँ। सो our blood vessels also exerts pressure which is equal to the standard atmospheric pressure. त्यही भएर we don't feel the pressure from the atmosphere. अब जाउँ हामी लिक्विड प्रेसर जुन चाहिँ आजको हाम्रो मेन टपिक हो। सो लिक्विड प्रेसर सो यसको पहिला फर्मुला डिराइभ गरौँ लिक्विड प्रेसर भनेको कसरी दिन्छ अथवा कसरी क्याल्कुलेट गर्न सकिन्छ। त्यसलाई केही कुरा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। जस्तै फर एक्जाम्पल हामीले यहाँ सिम्प्लिसिटीको लागि लेट अस कन्सिडर भनेर त्यो तपाईले रट्ने गर्नु भएको छ, त्यो नरट्नु, फिगरबाट तपाईलाई थाहा हुन्छ।
एउटा भेसल लियौँ हामी यहाँनिर एउटा भेसल लियौँ र यहाँ चाहिँ लिक्विड भरिएको भन्ने कुरा चाहिँ हामीले एज्युम गरौँ है त। सो यो लिक्विड चाहिँ कति हाइटसम्म अथवा डेप्थसम्म यो एचसम्म भनेर मानौँ ठिक छ। सो एच हाइट अथवा डेप्थ पनि भन्ने गरिन्छ लिक्विड प्रेसरमा। सो डेप्थसम्म चाहिँ लिक्विड छ भन्ने कुरा मानौँ र यसको यो लिक्विडको डेन्सिटी चाहिँ डी भनेर हामीले एज्युम गर्न सक्छौँ। द डेन्सिटी अफ द लिक्विड इज डी। जुन यो भेसल कन्टेनर छ यसको तलपट्टिको जुन क्रस सेक्सन एरिया छ त्यसलाई ए भनेर हामीले एज्युम गर्न सक्छौँ है। सो हामीले के भनेर एज्युम गर्न सक्छौँ ए भनेर एज्युम गर्न सक्छौँ। सो यो कुरालाई हामीले वर्डमा मात्रै लेख्ने हो के, त्यस्तो केही गाह्रो छैन। यति बनाउन सक्नुभयो भने तपाईँले यही कुरालाई तपाईँले वर्डमा लेख्नुपर्ने हुन्छ। त्यही भएर त्यो नरट्नुहोस्, पहिला फिगर बनाउने अनि त्यो फिगरलाई हेर्दै लेख्ने हैन। सो लेट अस कन्सिडर अ लिक्विड। त्यो फिगरमा लिक्विड छ नि त। सो के गर्ने त डेरिभेसन गर्दाखेरि लेट अस कन्सिडर अ लिक्विड। सो लिक्विडको डेन्सिटी के दिएको छ अफ डेन्सिटी डी डेन्सिटी दिएको छ, डी डेन्सिटी दिएको छ लिक्विडको डेन्सिटी अफ डेन्सिटी डी बी इन अ कन्टेनर with cross sectional area A यसको क्रस सेक्सनल एरिया ए छ र कति हाइटसम्म फिल गरिएको छ लिक्विड फिल्ड अप टु हाइट कतिसम्म एच सम्म अथवा लिक्विडको डेप्थ डी सम्म भनेर मान्न सकिन्छ। हामीलाई थाहा छ प्रेसर फर्मुला वी हेभ के थाहा छ हामीलाई प्रेसर इक्वल्स टु के हो त यही छ फोर्स बाइ एरिया। सो यो कुरा त हामीलाई थाहा छ, यति कुरा हामीलाई थाहा छ प्रेसर इक्वल्स टु फोर्स बाइ एरिया। अब यही कुरालाई हामी डिराइभ गर्दै अगाडि बढ्दै जानेछौँ। जस्तै यो फोर्स जुन छ फोर्स भनेको मास इन्टु ग्राभिटी हो। सो हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि एफ इज इक्वल्स टु एमजी, यो त हामीलाई थाहा छ हैन। सो कुनै पनि बडीको मास इन्टु ग्राभिटी भनेपछि त्यसलाई त्यो यहाँ हामी हालौँ एम इन्टु जी डिभाइडेड बाई ए भयो, यो कुरा बुझियो हैन। त्यस्तै अब के हुन्छ त प्रेसर, दिस इम्प्लाइज प्रेसर इक्वल्स टु एम इन्टु जी डिभाइडेड बाई ए भयो। अब जुन यो मास छ हामीलाई त मास त केही दिएको छैन नि त। सो हामीलाई त्यहाँ डेन्सिटी दिएको छ। सो त्यो भएर डेन्सिटीको टर्ममा लागौँ। हामीलाई एउटा फर्मुला थाहा छ, के थाहा छ डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम भन्ने कुरा थाहा छ। दिस इम्प्लाइज मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम हो कि होइन। डेन्सिटी इन्टु भोल्युम भन्छ त्यो फर्मुला हालौँ यहाँ मासको ठाउँमा डेन्सिटी इन्टु भोल्युम हालौँ। त्यो भनेको डेन्सिटी इन्टु भोल्युम इन्टु ग्राभिटी डिभाइडेड बाई तलपट्टि एरिया, ठिक छ। सो भोल्युम पनि हामीलाई यहाँ दिएको छैन तर हामी भोल्युम निकाल्न सक्छौँ। यहाँनिर एरिया क्रस सेक्सनल एरिया दिएको छ र हाइट दिएको छ। एरिया इन्टु हाइट भनेको भोल्युम हो, त्यही कुरा हामी यहाँ लेख्छौँ। दिस इम्प्लाइज डेन्सिटी इन्टु एरिया इन्टु हाइट इन्टु ग्राभिटी डिभाइडेड बाई तलपट्टि एरिया, यो त बुझ्नुभयो होला। सो यो डेन्सिटीको ठाउँमा भोल्युमको ठाउँमा भोल्युम भनेको एरिया इन्टु हाइट मात्रै लेखेको, तर हाम्रो क्रस सेक्सन एरिया तलको एरिया र माथिको एरिया सेम हो। त्यही भएको कारणले यसलाई र यसलाई हामीले यसरी काट्न सक्छौँ। भनेपछि के आयो त डिएचजी अथवा त्यसलाई मिलाएर लेख्दाखेरि देयरफोर पी इक्वल्स टु एचडिजी। सो यति आयो प्रेसरको फर्मुला। यो डिराइभ भयो कि भएन? भयो। सो हामीले केही पनि रट्नै परेन, जस्ट यो फिगर कसरी बनाउने ध्यान दिनु पर्यो। यो डिफिनेसन लेटस कन्सिडर जति पनि लेखाएको छ त्यो कुरा हामीले फिगरबाटै लेख्ने हो। अनि त्यसपछि प्रेसरको फर्मुला लेख्ने सुरुमा, त्यसपछि फोर्सलाई हामीले कन्भर्ट गर्ने मास इन्टु ग्राभिटीमा, र मास हामीलाई दिएको छैन तर त्यहाँ डेन्सिटी एरिया हाइट दिएको छ। त्यो भएको कारणले हामीले के गर्न खोज्छौँ त यसलाई मासलाई हामीले डेन्सिटीको टर्ममा लान खोज्छौँ। डेन्सिटी र भोल्युम आउँछ, भोल्युम हाम्रो एरिया इन्टु हाइट हो। त्यो एरियालाई रिप्लेस गरेर एरियालाई यहाँ काट्दाखेरि ठ्याक्क एचडिजी आउँछ। भनेपछि यति चाहिँ के रहेछ त हाम्रो प्रेसर लिक्विड प्रेसरको फर्मुला रहेछ। अब एकदमै इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दाखेरि अन विच फ्याक्टर डज लिक्विड प्रेसर डिपेन्ड भनेर एकदमै धेरै सोधेको पाइन्छ। त्यो पनि यही फर्मुलामै छ, यही फर्मुलामा छ। के छ लिक्विड प्रेसर इज डिपेन्डेन्ट अन हाइट अथवा यो भनेको डेप्थ अफ द लिक्विड भन्न सकिन्छ। एचलाई डी भनेको डेन्सिटी भयो र जी भनेको एक्सलरेसन ड्यू टु ग्राभिटी। अब यो डी डेन्सिटी अफ अ सर्टन लिक्विड, जस्तै वाटर मात्रै लियौँ भने वाटरको डेन्सिटी कन्स्ट्यान्ट मान्न सकिन्छ। ओइल छ भने ओइलको डेन्सिटी कन्स्ट्यान्ट मान्न सकिन्छ। सो त्यसरी डेन्सिटी अफ अ सब्स्टान्स इज कन्स्ट्यान्ट भनेपछि मेजर टु फ्याक्टर एफेक्टिङ द प्रेसर लिक्विड प्रेसर इज डेप्थ अफ द लिक्विड, कति डेप्थसम्म छ, र अर्को भनेको एक्सलेरेसन ड्यू टु ग्राभिटी, त्यो पनि कन्स्ट्यान्ट हो।
एक्सटेन्सन ड्यु टु ग्राभिटी काइन्ड अफ लाइक कन्स्ट्यान्ट हो सो मेजर फ्याक्टर डेप्थ अफ द लिक्विड जति गहिरो भयो त्यति धेरै प्रेसर हामीले लिक्विड प्रेसर हामीले फिल गर्छौँ जस्तै स्विमिङ पुलमा तपाईँले 5 फिटमा जानुभयो भने तल बस्नुभयो भने खासै त्यस्तो प्रेसर फिल हुँदैन तर 8 फिटमा गएर अथवा 11 फिटमा गएर तल गएर बस्नुभयो भने तपाईँलाई लिक्विडले थिचे जस्तो तपाईँले फिल गर्नुहुन्छ भनेपछि डेप्थ इन्क्रिज भएपछि लिक्विड प्रेसर पनि इन्क्रिज गर्ने रहेछ कहाँबाट दियो हामीलाई यो फर्मुलाले दियो भनेपछि लिक्विड प्रेसर इज मेजरली डिपेन्डेन्ट अन 3 फ्याक्टर्स फर्स्ट भनेको के हो त द डेप्थ अफ द लिक्विड अर्को भनेको द डेन्सिटी अफ द लिक्विड र अर्को भनेको द एक्सलेरेसन ड्यु टु ग्राभिटी यो तीनटा फ्याक्टर चाहिँ मेजर फ्याक्टर यो सर्ट क्वेसनमा एकदमै धेरै सोध्ने गरिन्छ र इफ यु हेभ स्टडी राम्ररी पढ्नु भएको छ भने क्लास 8 मा तपाईँले त्यो एउटा बोतलको एक्सपेरिमेन्ट छ बोतलको 3 ठाउँमा धुलो पारेर भिरको लाएपछि त्यो अभियसली यो एटमोस्फियरले प्रेसर एक्जर्ट गर्छ भन्ने कुरा हो सो त्यो पानी झर्दैन तर बिर्को खोलेपछि त्यो पानी झर्न थाल्छ तर कसरी झर्छ भन्दाखेरि जुन चाहिँ डेप्थमा छ त्यो डेप्थको चाहिँ एकदमै अलिक टाढा अनि अलिकति हाइट अलिक बढी भएको भनेको लाइक माथिबाट हेर्दाखेरि लेस डेप्थको चाहिँ अलिक नजिक झर्ने गर्छ सो त्यसरी पनि हामीले लिक्विडको डेप्थले कसरी लिक्विड प्रेसर एक्जर्ट गर्छ भन्ने कुरा पनि हामी त्यसरी पनि हेर्न सक्छौँ सो दिस इज हाउ द लिक्विड प्रेसर इज एक्जर्टेड र लिक्विड प्रेसरको डेरिभेसन फर्मुला अफ लिक्विड प्रेसर इज इक्वल्स टु एच डिजी हामीले यहाँ गर्न सक्छौँ एकदमै रिजनिङ क्वेसन कुरा गर्दाखेरि एउटा क्वेसन एकदमै पपुलर क्वेसन छ त्यो भनेको डिप सी डाइभर्स वेयर स्पेशल डाइभिङ सुट वाइ अथवा एकदमै गहिरो समुद्रमा गहिरो डाइभिङ गर्ने मान्छेहरूले चाहिँ स्पेशल डाइभिङ सुट लगाएका हुन्छन् किन भन्दाखेरि एज यु गो डाउनवर्ड्स अथवा एज द डेप्थ इन्क्रिजेस द लिक्विड प्रेसर इन्क्रिजेस एन्सर है एज द डेप्थ इन्क्रिजेस द लिक्विड प्रेसर इन्क्रिजेस सो अब त्यो बाहिरबाट एकदम धेरै प्रेसर आएछ त्यसलाई विथस्ट्यान्ड गर्न सक्दैन हाम्रो बडीले सो टु विथस्ट्यान्ड ग्रेटर प्रेसर एट ग्रेटर डेप्थ स्पेशल डाइभिङ सुट्स आर वेयर बाय द डिप सी डाइभर्स अथवा सरल भाषामा डिप सी डाइभर्स वेयर स्पेशल डाइभिङ सुट बिकज एज वी गो डाउन एज वी गो डिप the liquid pressure increases so to withstand greater pressure at greater depth deep sea diver wear special diving suit त्यसरी तपाईले एउटा सरल एन्सरमा भाषामा त्यसलाई लेख्न सक्नुहुन्छ योसँग धेरै धेरै न्यूमेरिकलहरु रिलेटेड हुन्छ र एउटा न्यूमेरिक एक दुईवटा सजिलो न्यूमेरिकल पनि सोध्ने गर्छ यति डेप्थमा यति डाइमेन्सन भएको उसमा त्यो कसरी निकाल्ने भन्ने कुरा पनि सोध्ने गरिन्छ र फर्मुला अफ डिप लिक्विड प्रेसर चाहिँ यही नै हो अर्को अलिकति पोइन्ट टु रिमेम्बर जस्तो कुरा हामी यसो याद गर्ने प्रयास गरौँ जुन यो 1 एटमोस्फेरिक छ 1 एटमोस्फेरिक प्रेसर स्ट्यान्ड 180 प्रेसर यो चाहिँ सी लेभलमा हुने हो अरूतिर यो डिफरेन्स हुन्छ र यो चाहिँ मर्करी ब्यारोमिटरले मेजर गरिन्छ वाट डिभाइस इज युज्ड टु मेजर द स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेर भन्नु सोध्नु क्वेसन आउन सक्छ त्यो भनेको मर्करी ब्यारोमिटर हैन टोर्सिलीले बनाएको सो त्यसमा मर्करी हुन्छ र त्यसमा मर्करीको लेभल भनेको स्ट्यान्डर्ड मर्करी लेभल भनेको 760 mm अफ एचजी भन्ने गरिन्छ भनेपछि यो पनि स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको भ्यालु हो है त सो ब्यारोमिटरले मेजर गरिन्छ त्यसमा यति भ्यालु आउँछ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको सो दिस इज अल अबाउट द प्रेसरको इन्ट्रोडक्टरी पार्ट र लिक्विड प्रेसरको डेरिभेसन फर्मुला यससँग डिपेन्डेन्ट एक दुईवटा 4-5 वटा क्वेशन्सहरु हामीले डिस्कस गर्यौं यति नै हो नेक्स्ट क्लासमा हामी अलिकति पास्कल्स ल र त्योसँग रिलेटेड डिपेन्डेन्ट मेसिन्सहरुको हैन एकदमै अलिक त्यो लामो हुन्छ त्यो लेसन चाहिँ सो व्हाट डु थिंक अबाउट टुडेज लेसन गो डाउन बिलो पुट कमेन्ट्स केही क्वेशन छ भने यु क्यान आस्क द क्वेशन इन कमेन्ट म आफ्नो टाइम कन्भिनियन्स मिल्ने बित्तिकै त्यसलाई एन्सर गर्ने प्रयास गर्नेछु What do you think about this video? Go down below, put your comments, like, subscribe and hit that bell icon. Stay home, stay safe and see you in the next video. Goodbye.